नमस्ते साथीहरु, सबैजनालाई स्वागत छ टेक्निकल नेपालमा। र साथीहरु, आजको यो भिडियोमा चाहिँ म तपाईहरुलाई गुगल अकाउन्टको ल्याङ्ग्वेजलाई चाहिँ कसरी स्विच गर्ने, कसरी चेन्ज गर्ने, या त ल्याङ्ग्वेज चाहिँ हटाएर चाहिँ अर्को ल्याङ्ग्वेज कसरी एड गर्ने त्यो कुरा सिकाउने छु। र गुगल अकाउन्टको ल्याङ्ग्वेजलाई चाहिँ हामीले चेन्ज गर्न किन पर्छ भन्ने कुरा चाहिँ म तपाईँहरूलाई फर्स्ट अफ अल यता देखाउँछु। त्यसको लागि यहाँनिर गुगल क्रोम खोलेको छु, र गुगल क्रोम खोलेर यहाँनिर युट्युब खोलेको छु, देख्न सक्नुहुन्छ। YouTube.com खुलिसकेको छ, र YouTube.com यहाँनिर देख्न सक्नुहुन्छ भिडियोजहरू छन्, र त्यस्तै यहाँनिर देख्न सक्नुहुन्छ 31.71 मिलियन भ्युज, 3 विक्स यस्तै देखाएको छ। र अब यहाँनिर चाहिँ कुनै एकाउन्ट पनि साइन इन छैन साथीहरू। अब साइन इन गर्छु म एउटा एकाउन्टलाई चाहिँ, यहाँनिर साइन इनको अप्सनमा गएर, र साथीहरू यहाँनिर चाहिँ पासवर्ड लगाइसकेको छु एउटा जिमेल एकाउन्टको। अब नेक्स्ट गर्छु, यो चाहिँ युट्युबमा लगइन हुँदैछ साइन इन, र यहाँनिर नट नाउ गर्छु एकछिनको लागि। र साथीहरू अब यहाँनिर देख्न सक्नुहुन्छ एउटा युट्युबमा चाहिँ, एउटा युट्युब च्यानलमा चाहिँ एउटा यहाँनिर एकाउन्ट चाहिँ लगइन गरिसकेको छु। र अब देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ यस्तो किसिमको छ। अब यहाँनिर एउटा तपाईँलाई ल्याङ्ग्वेज स्विच गर्ने हुन्छ, यहाँनिर नेपाली हुन्छ, र यस्तो चाहिँ बेला बेलामा चाहिँ यस्तो किसिमको आइरहेको हुन्छ। तपाईँहरूले चाहिँ अर्को कुनै साइट खोल्नुभयो भने पनि, र यस्तो कन्डिसनमा चाहिँ यहाँनिर युट्युब चाहिँ यस्तो लाखमा यसरी चाहिँ भ्यू नदेखाओस्, हामीलाई चाहिँ ट्याकेज जस्तो पहिला देखाएको थियो त्यस्तै देखाओस्, इङ्ग्लिसमा चाहिँ अटोमेटिकली हामीले यहाँबाट चेन्ज गरिरहनु नपरोस् भन्ने हुन्छ कतिलाई। र यस्तो हेर्ने देख्न सक्नुहुन्छ, इङ्ग्लिसमा लग्यो भने पनि यहाँनिर 3 लाख भ्युज जस्तो देखाउँछ, यहाँनिर 31 मिलियन भ्युज जस्तो चाहिँ देखाउँछ। यस्तो नदेखाओस् भन्ने तपाईँ चाहनुहुन्छ भने तपाईँले चाहिँ ल्याङ्ग्वेजलाई चाहिँ स्विच गर्नुपर्छ। र त्यसको लागि चाहिँ साथीहरू सिम्पली अब तपाईँहरू यहाँनिर एउटा नयाँ ट्याब खोल्नुहोस्, र नयाँ ट्याब खोलेर चाहिँ जिओओजिएलई गुगल एसएसिओ एकाउन्ट, गुगल एकाउन्ट तपाईँहरूले यहाँनिर सर्च गर्नुहोस्, र यहाँनिर माई एकाउन्ट्स डट गुगल डट कममा पनि जान सक्नुहुन्छ। यहाँनिर यसमा क्लिक गर्नुहोस्, र यो फर्स्टमा यो सेक्युरिटी भन्नेलाई म हटाउँछु, र यही यसरी यहाँनिर यही लिङ्क चाहिँ म तपाईँहरूलाई दिन्छु, यो लिङ्क तपाईँ डिस्क्रिप्सनमा क्लिक गरेर पनि गर्न सक्नुहुन्छ। यसरी माई एकाउन्ट्स डट कम डट माई एकाउन्ट्स गुगल डट कममा यसरी आउन सक्नुहुन्छ। र त्यसपछि यहाँनिर पर्सनल इन्फर्मेसन लेखेको छ, यो पर्सनल इन्फर्मेसनमा क्लिक गर्नुहोस्, र पर्सनल इन्फर्मेसनमा क्लिक गरिसकेपछि तपाईँको यहाँनिर पर्सनल इन्फर्मेसन देखाउँछ। तपाईँहरू यसरी स्क्रोल गर्दै तल आउनुभयो भने यहाँनिर साथीहरू तपाईँहरूले धेरै देखाइन्छ, जेनरल वेब प्रेफरेन्सेसमा ल्याङ्ग्वेज लेखेको छ, यो ल्याङ्ग्वेजमा क्लिक गर्नुहोस्। र ल्याङ्ग्वेजमा क्लिक गरिसकेपछि दुईवटा ल्याङ्ग्वेज छ, एउटा नेपाली ल्याङ्ग्वेज, एउटा इङ्ग्लिस ल्याङ्ग्वेज। अब इङ्ग्लिस पनि युनाइटेड स्टेटको छ, यो नेपाली ल्याङ्ग्वेज चाहिँ फर्स्टमा छ। अब यहाँनिर यो एरोमा क्लिक गरेर पहिला सुरुमा नेपाली ल्याङ्ग्वेजलाई फर्स्टमा लगाउनुहोस्, सरी इङ्ग्लिसलाई फर्स्टमा लगाउनुहोस्। र इङ्ग्लिस फर्स्टमा गएको चाहिँ एउटा सेकेन्डरी ल्याङ्ग्वेजको रूपमा, एउटा अदर ल्याङ्ग्वेज अनि प्रेफर्ड ल्याङ्ग्वेज इङ्ग्लिस भयो, अर्को ल्याङ्ग्वेज चाहिँ नेपाली भएको छ। अब नेपालीलाई चाहिँ म डिलिट गरिदिन्छु, यो नेपाली मलाई चाहिएको छैन। र अब देख्न सक्नुहुन्छ यहाँनिर नेपाली चाहिँ हटाइसकेको छु, अब रिफ्रेस गर्छु। अब किनकि जुन एकाउन्टबाट चाहिँ यहाँनिर यो चाहिँ साइन इन भएको छ, त्यसमा चाहिँ अब हामीले त्यो एउटा नेपाली ल्याङ्ग्वेज चाहिँ हटाइदिइसकेका छौँ। जस्तो फेरि म तपाईँलाई देखाउँछु यहाँनिर, यसरी गुगल डट कम अब देख्न सक्नुहुन्छ, यसरी चाहिँ नर्मल जसरी पहिला आउँथ्यो त्यसरी आइसकेको छ साथीहरू। र अब तपाईँले यदि राइट दाबेर हेरेर ट्रान्सलेट टु ल्याङ्ग्वेज लेखेको छ, यसमा क्लिक गर्नुभयो भने त्यो अर्को ल्याङ्ग्वेज चाहिँ हटेर जान्छ, डिटेक्टेड ल्याङ्ग्वेज लेखेको छ त्यति मात्रै हो। र यसरी चाहिँ तपाईँहरूले गुगल एकाउन्टको चाहिँ ल्याङ्ग्वेज चेन्ज गर्न सक्नुहुन्छ साथीहरू। र आई होप यो भिडियो चाहिँ मन पऱ्यो होला, र साथीहरू यदि तपाईँहरूलाई यो भिडियो मन पऱ्यो भने कृपया लाइक गर्नुहोला, यदि च्यानलमा फर्स्ट टाइम आउनुभएको थियो भने कृपया सब्सक्राइब गर्नुहोला। यो भिडियोमा यति, अर्को भिडियोमा भेट्नेछौँ नयाँ टपिकको साथमा। Thank you so much. Goodbye.